हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 29 मा धेरै नै महत्त्वपूर्ण 50 वटा एमसीक्यू जुन कि पहिलो पनि आइसकेको छ र अपकमिङ लोकसेवा सब इन्जिनियर एक्जाम को लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेछ, जुन कि अहिले चाहिँ केयुकेएल को एक्जाम पनि आउन बाँकी छ। सब इन्जिनियर को भ्याकेन्सीहरु पनि जुनमा चाहिँ एप्लाई गर्नु भएछ उसको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ। आजको एमसीक्यू सेट लोकसेवा सिभिल सब इन्जिनियर मा चाहिँ 600 देखि लिएर 650 सम्म डिटेल एक्सप्लेनेसन को साथ पाउन सक्नुहुन्छ र हाम्रो भिडियोजलाई चाहिँ स्किप नगरिकन पूरा हेर्दिनु होला, धेरै नै हेल्पफुल हुनेछ। आउँदो कम्पिटिटिभ जुन पनि एक्जाम छ सब इन्जिनियर को लागि, यसको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। त्यही भएर हाम्रो च्यानललाई चाहिँ लाइक, शेयर र सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला। आजको यो सेट को पहिलो क्वेशन रहेको छ, टेराकोटा इज इसेन्शियली। टेराकोटा इज इसेन्शियली यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ इग्नियस रॉक, बी मा छ सेडिमेन्ट्री, सी मा छ क्ले प्रोडक्ट, डी मा छ बर्न्ट ब्रिक। यसको सही आन्सर हुन्छ तपाईको क्ले प्रोडक्ट। टेराकोटा चाहिँ जुन घर बनाउन पनि युज गरिरहेको हुन्थ्यो पहिला पनि, अहिले पनि कतै कतै चाहिँ गाउँतिर चाहिँ युज हुन्छ। अब 601 मा चाहिँ के छ? The brick laying pattern in which a header and a stretcher in the same course is called। same course मा चाहिँ header पनि र structure पनि, यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ फ्लेमिश बोन्ड भन्छ। यसको सही आन्सर डी हो। अब फ्लेमिश बोन्ड को चाहिँ अर्को टाइप कसरी चाहिँ सोध्न सक्छ तपाईहरुलाई? यसको चाहिँ अर्को टाइपमा सोध्दाखेरि तपाईहरुलाई जस्तो कि यो पनि फ्लेमिश इन अ ब्रिक मेजनरी द बोन्ड प्रोड्युस्ड बाय लेइङ अल्टरनेट हेडर एन्ड स्ट्रेचर इन इच कोर्स, यो भन्दाखेरि पनि फ्लेमिश बोन्ड हुने भयो। र यदि जनरली मेथड जस्तो कि सोध्दाखेरि जनरली युज्ड मेथड अफ बोन्ड इन मेजनरी वाल अफ ब्रिक इज, जनरली चाहिँ हामी इंग्लिश बोन्ड युज गर्छौं र इंग्लिश बोन्डमा चाहिँ अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर इज कल्ड इंग्लिश बोन्ड भन्छ त्यसलाई। क्वीन क्लोजर चाहिँ स्टार्टिङ मा चाहिँ राखेर अनि त्यसपछि हेडर स्टार्ट गर्छौं, त्यसपछि के हुन्छ तपाईहरुको यो जुन चाहिँ बोन्ड हुन्छ त्यो चाहिँ एकै ठाउँमा पर्दैन र स्ट्रंगेस्ट बोन्ड चाहिँ कहलाउँछ यो इंग्लिश बोन्ड। र फर हेभी लोड को लागि चाहिँ इंग्लिश बोन्ड नै युज गर्छ। तर चाहिँ इन अ ब्रिक मेजनरी द बोन्ड प्रोड्युस्ड बाय लेइङ अल्टरनेट हेडर एन्ड स्ट्रेचर इन इच कोर्स भन्दाखेरि फ्लेमिश बोन्ड चाहिँ हुन्छ। अब क्वेशन नम्बर 602 मा के रहेको छ? द मेथड फर लिनियर मेजरमेन्ट computed by means of observation through instrument avoiding the use of measuring tape, यसमा चाहिँ सही आन्सर हुन्छ डाइरेक्ट मेथड चाहिँ हुन्छ। अब क्वेशन नम्बर 603 मा के रहेको छ? एरिया लिमिट फर सर्वे टु बी कल्ड प्लेन सर्वे इज प्लेन सर्वे को लागि एरिया लिमिट कति हुन्छ? यसमा त हामी यो त पढिसकेका छौं कि 260 भन्दा कम भयो भने प्लेन सर्वे र 260 भन्दा बढी भयो भने जियोटेटिक सर्वे हुन्छ, त्यो त हामी पढिसकेका छौं हैन। तर यसमा के रहेको छ तपाईहरु यो चाहिँ ध्यानमा राख्नु होला। when the difference between sum of angle in plane triangle and spherical triangle is only 1 second। यता हेर्नुस्, यो जस्तो कि ट्रायंगल भयो तपाईको अनि यो चाहिँ स्फेरिकल ट्रायंगल यसलाई भन्छ। यदि यो दुवैको एरियामा चाहिँ 1 सेकेन्ड को मात्रै डिफरेन्स हुने भयो, यो जस्तो कि यो स्फेरिकल ट्रायंगल हो, स्फेरिकल ट्रायंगल र यो चाहिँ प्लेन ट्रायंगल हो, प्लेन ट्रायंगल। त स्फेरिकल ट्रायंगल को एरिया माइनस प्लेन ट्रायंगल को एरिया यदि 1 सेकेन्डले मात्रै चाहिँ डिफर आइरहेछ भने when the difference between sum of angle in plane triangle and spherical triangle is only 1 second for a triangle at the earth surface having an area, त्यस्तो केसमा 195 चाहिँ स्क्वायर किलोमिटर त्यसको एरिया हुन्छ। 603 को चाहिँ सही आन्सर हुन्छ 195 स्क्वायर किलोमिटर। अब क्वेशन नम्बर 604 मा जाउँ। अ डिस्क्रिपेन्सी इज द डिफरेन्स बिट्विन, यसको सही आन्सर हुन्छ तपाईको टु मेजर्ड भ्यालु अफ द सेम क्वान्टिटी को डिफरेन्सलाई चाहिँ डिस्क्रिपेन्सी भन्छ।
र क्वेश्चन नंबर 605 मा के रहेको छ, द एक्चुअल एरिया अफ a lot of land drawn in a scale of 1 is to 500 and measured in 10 cm long and 5 cm wide दिएको छ। यसको एरिया चाहिँ कति हुन्छ भनेर भनेको छ। यसमा चाहिँ म्यापमा चाहिँ जस्तो कि अब स्केल हुन्छ कुनै फिक्स्ड स्केल, यसले चाहिँ लेन्थमा पनि मल्टिप्लाई गरिदिनु र ब्रेडथमा पनि मल्टिप्लाई गरिदिँदाखेरि तपाईको आउँछ यो 10 सेन्टिमिटरले 500 मा मल्टिप्लाई गर्दा 5000 सेन्टिमिटर स्क्वायर आउँछ। 5000 सेन्टिमिटर स्क्वायरलाई चाहिँ मिटर स्क्वायरमा चाहिँ गर्दाखेरि 50 आउने हुन्छ। 50 आउँदाखेरि अब यो चाहिँ 5 5 25 यसको चाहिँ 25 250 हैन, अनि यस 25 ले मल्टिप्लाई गरिदिनु पर्छ। यो तपाईको आउँछ 1250 हैन। यदि बाइ दी वे यसरी पनि तपाई गर्न सक्नुहुन्छ, लेन्थ र ब्रेडथलाई मल्टिप्लाई गर्नु 10 पंचे 50 भयो, 50 cm स्क्वायर भयो। अनि यहाँ के छ 1 सेन्टिमिटर इज इक्वल टु 500 सेन्टिमिटर हुन्छ भने 500 सेन्टिमिटर हुन्छ भने यो 5 मिटर हुने भयो। अनि 5 मिटर हुँदाखेरि 50 सेन्टिमिटर स्क्वायर 1 सेन्टिमिटर स्क्वायर इज इक्वल टु कति हुन्छ 1 सेन्टिमिटर स्क्वायर इज इक्वल टु, यदि 1 सेन्टिमिटर इज इक्वल टु 500 छ हैन, 5 हुन्छ हैन, 500 सेन्टिमिटर छ हैन, इज इक्वल टु 5 मिटर हुने भयो। अब 5 मिटर हुँदाखेरि 1 सेन्टिमिटर स्क्वायर इज इक्वल टु 25 मिटर स्क्वायर हुन्छ। र यसलाई चाहिँ अब गर्दाखेरि 50 सेन्टिमिटर स्क्वायर छ भने कति हुन्छ 50 × 25, त 25 पंचे 25 चौका 100 अनि 25 पंचे 125 यानी कि 1250 मिटर स्क्वायर यसको आउँछ। यसरी गर्न सक्नुहुन्छ तपाईहरु। 1 सेन्टिमिटर इज इक्वल टु 500 सेन्टिमिटर इज इक्वल टु 5 मिटर, अनि त्यसपछि 1 सेन्टिमिटर स्क्वायर इज इक्वल टु 25 मिटर स्क्वायर, अनि 50 सेन्टिमिटर स्क्वायर इज इक्वल टु 1250 मिटर स्क्वायर। यसको सही आन्सर चाहिँ 605 को ए हुने भयो। अब क्वेशन नंबर 606 मा के रहेको छ, ग्रेटर एक्युरेसी इन लिनियर मेजरमेन्ट इज ऑब्टेन्ड बाय। ग्रेटर एक्युरेसी कसरी आउँछ 606 को चाहिँ सही आन्सर हुन्छ तपाईको डाइरेक्ट टेपिङले चाहिँ ग्रेटर एक्युरेसी आउँछ। हुन त यसको ट्याकोमिटर पनि हुन सक्थ्यो ग्रेटर एक्युरेसी को लागि, तर लिनियर मेजरमेन्टमा टेपिङ चाहिँ सही आन्सर हुन्छ, डाइरेक्ट टेपिङ। अब 607 मा के छ, टु प्रिभेन्ट सेग्रिगेसन द मैक्सिमम हाइट अफ प्लेसिङ अफ कंक्रीट इज जनरली स्ट्यान्डर्ड मा चाहिँ आईएस कोड मा 1 मिटर रहेको छ। अब टर्बिडिटी अफ वाटर इज मेजर्ड अन 608 को चाहिँ सही आन्सर हुन्छ। स्ट्यान्डर्ड सिलिका स्केल मा चाहिँ टर्बिडिटी मेजर गर्छौं। अब क्वेशन नंबर 609 मा के छ, अकॉर्डिंग टू नेपाल रोड स्टैंडर्ड द फुटपाथ विड्थ फॉर द 30 पीपल पर मिनट। नेपाल रोड स्टैंडर्ड में चाहिँ यस्ता क्वेशन चाहिँ 2-4 वटा सबै चोटी आएकै हुन्छ कोडबाट, त्यही भएर कोडमा पनि फोकस गरिदिनु होला। अब 30 पीपल पर मिनट चाहिँ चल्नु पर्यो, त्यसको लागि चाहिँ फुटपाथ कति हुनु पर्छ, यसको सही उत्तर हुन्छ तपाईको 2.5 मिटर हुनै पर्छ 30 पीपल को लागि। यो चाहिँ नेपाल रोड स्टैंडर्ड मा लेखिया छ। र 40 पीपल को लागि पनि नोट गरिहाल्नु, के थाहा कुनै बेला 40 पीपल पनि सोध्न सक्छ। 40 पीपल हुँदाखेरि 2 मिटर हुँदा 40 पीपल को लागि कति मिटर हुनु पर्छ 2 मिटर हुँदा चाहिँ चल्छ। र 80 पीपल को लागि चाहिँ 3 मिटर, 80 पीपल को लागि 3 मिटर छ। र 100 पीपल को लागि 4 मिटर, 100 को लागि 4 मिटर चाहिन्छ, यो पनि याद राख्नु होला। 80 पीपल को लागि 3 मिटर र 100 पीपल को लागि 4 मिटर र 30 पीपल को लागि 609 मा चाहिँ सही आन्सर चाहिँ सी हुन्छ 2.5 मिटर। 610 मा के रहेको छ, इन अ भेरी डेन्सिटी एयरपोर्ट कैरेक्टरिस्टिक लोड पर लैंडिंग गियर इन किलोन्यूटन इज
610 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी। 400 चाहिँ किलोन्युटन हुनु पर्यो ल्यान्डिङ गियर को चाहिँ लोड। अब अकॉर्डिंग टू ICA हो द स्लोप अफ ट्रांजिशनल सरफेस एट राइट एंगल टू द सेंटर लाइन अफ द रनवे इज केप्ट 1:7। यसको सही आन्सर हुन्छ एन आइडियल पेभमेंट इज कंस्ट्रक्टेड विथ यसको चाहिँ सही आन्सर हुन्छ ए 1 इन एन आइडियल हैन यसको चाहिँ प्रीमिक्स कार्पेटिङ हुन्छ। एन आइडियल पेभमेंट इज कंस्ट्रक्टेड विथ प्रीमिक्स कार्पेटिङ। यसको चाहिँ सही उत्तर चाहिँ ए हुन्छ। प्रीमिक्स कार्पेटिङबाट आइडियल पेभमेंट एउटा चाहिँ आइडियल भनेछ कि सबभन्दा डिफरेंट आइडियल चाहिँ। अब द मोस्ट क्रिटिकल स्टेज अफ कंस्ट्रक्शन इन कंस्ट्रक्शन अफ यसको चाहिँ सही आन्सर हुन्छ फाउन्डेसन। 613 को चाहिँ सही आन्सर कुन हुने भयो ए। अब 614 मा के छ स्पेसिफिकेशन अफ अ प्रपोज्ड सिभिल वर्क इज ड्राउन टू यसको चाहिँ सही आन्सर हुन्छ 614 को ए प्रोवाइड ऑल द रिक्वायर्ड इन्फर्मेशन नोट शोइङ अन द ड्राइङ। यसको सही आन्सर ए हुन्छ। अब क्वेश्चन नंबर 615 मा के छ प्लिन्थ एरिया अफ अ बिल्डिङ इज यसको 615 को चाहिँ सही आन्सर हुन्छ टोटल एरिया अफ फ्लोर एट प्लिन्थ लेभल मा चाहिँ टोटल एरिया अफ अ फ्लोर कति हुन्छ त्यो चाहिँ प्लिन्थ एरिया अफ अ बिल्डिङ हो। त्यही चाहिँ प्लिन्थ एरिया अफ अ बिल्डिङ हो हैन। अनि यही प्लिन्थ एरिया अफ अ बिल्डिङ र प्लिन्थ एरिया रेटबाट चाहिँ बैंकहरुले चाहिँ एस्टिमेट चाहिँ गर्ने गर्छन्। त्यही भएर यसको सही आन्सर हुने भयो ए। अब क्वेश्चन नम्बर 616 मा के छ अ कन्ट्र्याक्ट इज एन एग्रीमेंट टू डू समथिङ स्पेशली वन दैट इज इन्फोर्सिबल बाय लॉस डी आन्सर सही आन्सर हुन्छ यसको। अब क्वेश्चन नम्बर 17 मा के छ 617 मा फॉर 12 mm थिक सीमेंट प्लास्टिंग 1:600 स्क्वायर मीटर हुनु पर्यो। यहाँ त 100 स्क्वायर मीटर एसक्यू हुन्छ यहाँ स्क्वायर मीटर। न्यू ब्रिक वर्क द क्वान्टिटी अफ सीमेंट रिक्वायर्ड सीमेंट चाहिँ कति रिक्वायर्ड हुन्छ यसमा चाहिँ डाइरेक्टली यो गर्नु एरिया दिएको छ नि एरिया में चाहिँ थिकनेसले चाहिँ मल्टिप्लाई गर्नु होला। अब सेम युनिट में लग्दाखेरि यसको चाहिँ दुवैलाई मल्टिप्लाई गर्दाखेरि 12 मिटर स्क्वायर आउँछ। अनि यसलाई चाहिँ अब मल्टिप्लाई गर्नुपर्छ प्लास्टर भनेको छ नि प्लास्टर थिक प्लास्टिङ त प्लास्टर भनेको छ भने यसको चाहिँ ड्राई वेट में लग्नको लागि 1.4 ले मल्टिप्लाई गर्नु बाइ 7 गर्नु 1 + 6 अनि यो गर्दाखेरि तपाईको आउँछ 617 को चाहिँ सही आन्सर बी आउने आउँछ 0.24 आउँछ। यसको चाहिँ सही आन्सर चाहिँ बी हुन्छ। अब क्वेश्चन नम्बर 618 मा के रहेको छ commonly adopted method of planning the construction activities and labor in a project to optimize the construction period is यसको चाहिँ सही आन्सर हुन्छ क्रिटिकल पाथ मेथड। अब क्वेश्चन नम्बर 19 मा के छ which of the following is not a basic requirement for quality control method adopted in a project which of the following is not a basic requirement for quality control method adopted in a project यसको चाहिँ सही आन्सर हुन्छ 619 को चाहिँ सही आन्सर डी हुन्छ नन अफ द अबव किनकि सबै यसमा चाहिँ बेसिक रिक्वायरमेन्ट फर क्वालिटी कन्ट्रोल को लागि हो तर यसमा नोट भनेको छ यो क्वेशनहरु चाहिँ ध्यान दिएर पढ्नु होला। अब द मेथड अफ डिजाइन अफ फ्लेक्सिबल पेभमेन्ट एज रिकमेन्डेड बाइ नेपाल स्ट्यान्डर्ड इज द मेथड अफ डिजाइन अफ फ्लेक्सिबल पेभमेन्ट आर रिकमेन्डेड बाइ नेपाल स्ट्यान्डर्ड इज यसको चाहिँ सही आन्सर हुन्छ तपाईको 620 को चाहिँ बी हुन्छ सीबीआर मेथड। अब 621 मा के रहेको छ व्हिच अफ द फलोइङ इज नोट अ मेसिन युज्ड इन द रोड कन्स्ट्रक्सन मा चाहिँ कुन मेसिन युज हुँदैन टावर क्रेन चाहिँ युज हुँदैन एक्सकाभेटर बुलडोजर रोलर चाहिँ युज हुने हो। मिनिमम लंगिट्युडनल ग्रेडियंट अफ रोड रिक्वायर्ड इज मिनिमम चाहिँ लंगिट्युडनल ग्रेडियंट कति हुनु पर्ने त यसको चाहिँ 1% भन्दा कम त हुनु नै हुँदैन 1% हुन्छ चाहिँ 1% भन्दा माथि नै हुन्छ। अब क्वेशन नम्बर 623 मा के छ ड्यूरिंग द कंस्ट्रक्शन अफ कैनाल द बैंक कंस्ट्रक्टेड बाय सरप्लस एक्सकाभेटेड सोइल
parallel to main bank and discontinued at cross branch or distributaries is known as। यसको चाहिँ सही आन्सर कुन हुन्छ त 623 को चाहिँ सही आन्सर बी हुन्छ स्पोइल बैंक। अब क्वेश्चन नंबर 624 मा के छ व्हाट भ्यालु अफ पीएच सोइल बिकम्स पार्शियली इनफर्टाइल। पीएच सोइल बिकम्स पार्शियली इनफर्टाइल 624 को चाहिँ सही आन्सर कुन हुन्छ बी हुन्छ 624 को 9 यदि आयो भने पार्शियली इनफर्टाइल हुन्छ अल्कलाइन मिडियम मा जान्छ। व्हिच भ्यालु सोइल बिकम्स पार्शियली इनफर्टाइल पार्शियली पुरै चाहिँ इनफर्टाइल 11 मा हुन्छ तर पार्शियली भनेछ 9 मा हुन्छ यो चाहिँ अल्कलाइन मिडियम मा हुन्छ। अब 624 मा के रहेको छ इरिगेशन आउटलेट इज 624 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी used to connect water course to distribution channel। इरिगेशन आउटलेट भनेको के हो त स्टार्टिङ मा चाहिँ जहाँ देखि कनेक्ट भयो हैन जहाँ देखि सोर्स अफ वाटर कनेक्ट भयो अनि डिस्ट्रिब्युसन अफ द च्यानल जहाँसम्म डिस्ट्रिब्युसन छ त्यसलाई चाहिँ इरिगेशन आउटलेट भन्छ। अब क्वेश्चन नंबर 624 मा के छ अकॉर्डिंग टू WHO स्टैंडर्ड वाटर क्वालिटी पर कैपिटा पर डे इन विलेज इज 45 लिटर पर डे हुन्छ यसको 626 को डी चाहिँ सही आन्सर हुन्छ। अब 627 को के हुन्छ द प्रोसेस अफ रिमूविंग द एक्स्ट्रा साल्ट फ्रम द वाटर थ्रू द डिसैलिनेशन सोलर और इटीसी इज यसलाई चाहिँ डिसैलिनेशन भन्छ। अनि वाइडली युज्ड पाइप फर रूरल वाटर सप्लाई इन नेपाल इज एचडीपीई पाइप हुन्छ एचडीपीई पाइप हुन्छ यो चाहिँ। अनि द ऑप्टिमम मैक्सिमम एंड मिनिमम वेलोसिटीज फॉर मैक्सिमम एंड मिनिमम फ्लो ऑफ सीवर रिस्पेक्टिवली इन मीटर पर सेकेंड आर। अनि 629 को चाहिँ सही आन्सर कुन हुन्छ यसको चाहिँ सही आन्सर ए हुन्छ 629 को चाहिँ सही आन्सर ए हुन्छ। मिनिमम चाहिँ 0.9 अनि 0.45 मैक्सिमम फ्लो 0.9 र 0.4 मीटर पर सेकेंड हुन्छ। अब क्वेश्चन नंबर 630 में के द मैक्सिमम साइज ऑफ कोर्स एंड फाइन एग्रीगेट इन ऑर्डिनरी रेनफोर्स कंक्रीट स्ट्रक्चर रिस्पेक्टिवली इज 630 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए 20 र 2.36 मिनिमम चाहिँ 2.36 फाइन एग्रीगेट को र मैक्सिमम साइज चाहिँ 20 हुन्छ जुन चाहिँ रेनफोर्स ऑर्डिनरी रेनफोर्स कंक्रीट स्ट्रक्चर को लागि युज हुन्छ। अब 631 में के छ The bond of brick wall in which the brick are laid in inclined direction is racking bond यसलाई भन्छ inclined मा भनेको छ। अब क्वेश्चन नंबर 632 मा के छ the formwork used including the prop can be removed from the beam after concreting only after 632 मा चाहिँ के हुन्छ 632 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 21 डेज चाहियो मिनिमम हैन द इंक्लूडिंग द प्रोप एंड कैन बी रिमूव्ड फ्रम द बीम आफ्टर द कंक्रीटिंग ओनली। अनि स्लैब को लागि 3 डेज याद गर्नु होला स्लैब को लागि 3 डेज र स्पान यदि लेस देन 6 मिटर छ भने यो चाहिँ 14 दिन लगाउँछ। अनि स्पान यदि ग्रेटर देन 6 मिटर छ भने यो चाहिँ 21 डेज यसको पनि हुन्छ। यो कुरा याद राख्नु होला स्पान इज ग्रेटर देन 6 मिटर 21 डेज त्यही यसमा पनि त्यही हुन्छ 21 डेज यसको सही आन्सर हुन्छ। अब क्वेश्चन नम्बर कति छ 633 द एलिमेंट अपॉन व्हिच द जॉइस्ट अफ अ टिम्बर फ्लोर आर रेस्टेड इज यसको चाहिँ सही आन्सर हुन्छ 633 को चाहिँ सही आन्सर बीम हुन्छ बीम मा चाहिँ रेस्ट हुन्छ। द एलिमेंट अपॉन व्हिच द जॉइस्ट अफ अ टिम्बर फ्लोर आर रेस्टेड इज कतै हेर्नु भयो होला तपाईको त्यो टिम्बरले नै चाहिँ फ्लोरिङ पनि गराएको हुन्छ पहाडहरुको बिल्डिङहरुमा त्यसमा चाहिँ बीमले चाहिँ त्यसको सपोर्ट चाहिँ प्रोवाइड गर्छ। अनि द रेशियो अफ द इन्ग्रेडिएंट इन M20 को लागि तपाईको रेशियो कुन हुन्छ 634 को चाहिँ सही आन्सर सी हुन्छ। सी चाहिँ कसरी यो यसमा चाहिँ अलिकति मिस्टेक छ त्यो पनि याद गर्नु होला 1:1.5:3 हुन्छ यो चाहिँ M20 को लागि यो अलिकति मिस्टेक छ मिसप्रिन्ट छ
र यो चाहिँ 1:2:4 चाहिँ M15 को लागि हुन्छ, M15 को लागि, र 1:1:2 M25 को लागि हुन्छ, र 1:3:6 M10 को लागि हुन्छ। त्यही भएर बच्यो यो, यसमा अलिकति मिसप्रिन्ट छ, 1:1.5:3 यो चाहिँ प्रिभियस इयरमा पनि धेरैचोटि सोधिसकेको छ। यस्तो रेसियोहरू त पटक्कै बिर्सिनुहुन्न, कन्फ्युज पनि नहुनु होला। अब क्वेश्चन नम्बर कुन छ 635 मा, स्लम्प टेस्ट अफ अ कंक्रीट इज अ मेजर अफ इट्स कंसिस्टेंसी, यसको चाहिँ सही आन्सर हुन्छ। अब क्वेश्चन नंबर 636 में के छ, द एंगल बिट्विन द मैक्सिमम शेयर स्ट्रेस प्लेन एंड द हॉरिजॉन्टल प्लेन इज इक्वल टू 45 डिग्री हुन्छ। अनि 637 में के छ, द क्वालिटी अफ अमाउंट अफ अ लोड एंड यूनिट डिफ्लेक्शन इज, यसको चाहिँ सही आन्सर कुन हुन्छ 637 को स्टिफनेस हुन्छ। र टफनेस भनेको के हो भन्दाखेरि यो चाहिँ सोध्दाखेरि टफनेस भनेको द मेजर अफ द इम्पैक्ट भाइब्रेसन दैट अ स्टोन कैन विथस्टैंड चाहिँ टफनेस हो, त्यो पनि याद राख्नु होला। अथवा रेसिस्टेंस अफ अ मटेरियल व्हिच इनेबल्स इट टू प्रोड्यूस डिफॉर्मेशन, यो पनि याद राखिदिनु होला। र हार्डनेस कति बेला सोधिरहेको हुन्छ त्यसको चाहिँ याद गर्नु होला। रेसिस्टेंस टू एब्रेसन, फ्रिक्सन एंड वेयर मेजर्ड बाय द मोड हार्डनेस स्केलबाट मेजर गरिन्छ। र दिस प्रोपर्टी इज इम्पोर्टेंट फॉर फ्लोर, पेभमेंट एंड एप्रोन और ब्रिज इटीसी, यो पनि याद गर्नु होला। अनि वेट टेस्ट चाहिँ डक एंड हार्बर को लागि पनि युज हुन्छ, त्यो पनि याद गरिदिनु होला। र सच ड्याम र रिटेनिङ वालहरुको लागि पनि युज हुन्छ वेट टेस्ट। अनि 638 मा के छ, कोहेसिभ सोइल इज, 638 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, क्ले चाहिँ कोहेसिभ सोइल हो, सिल्ट र ग्रेभल चाहिँ कोहेसन लेस सोइल हो, सैंड पनि कोहेसन लेस। अनि 639 मा के रहेको छ, the maximum different settlement is isolated footing on sandy soil shall no exceed 639 को चाहिँ सी हुन्छ, 25 mm भन्दा बढी हुनु भएन डिफरेंशियल सेटलमेंट। अनि क्वेश्चन नंबर 640 में के छ, इफ द परमेबिलिटी अफ अ सोइल इज 0.08 सेंटीमीटर पर सेकेंड द टाइप अफ सोइल इज, if the permeability of a soil is 0.08 centimeter per second the type of soil is, 640 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, सैंड हुन्छ, 640 को बी हुन्छ। 641 को चाहिँ के हुन्छ, consider that there is some specific energy at two depth is thus conjugate depth, यसलाई भन्छ टू डेप्थ भनेको छ। अनि त्यस्तो कन्डिसनमा स्पेसिफिक एनर्जी चाहिँ भनेको छ, त कन्सिडर दैट देयर इज सम स्पेसिफिक एनर्जी एट टू डेप्थ, त्यसलाई चाहिँ कन्जुगेट डेप्थ भन्छ। द डिस्चार्ज थ्रू द भी नोच भनेको ट्रायंगुलर वेयर भयो, त्यसमा चाहिँ s⁵ हुन्छ। र इन हाइड्रोलिक एक्सप्रेसन मा चाहिँ v²/2g भनेको काइनेटिक एनर्जी हो, यो पनि याद राख्नु होला। The ratio of ultimate strength to working stress is, the ratio of ultimate strength to the ratio of, यसको चाहिँ सही आन्सर कुन हुन्छ, the ratio of ultimate strength to working stress is, यसको वर्किङ स्ट्रेस इज हैन, यसमा चाहिँ वर्किङ स्ट्रेंथ नै हुन्छ, स्ट्रेस चाहिँ हुँदैन। यहाँ चाहिँ अलिकति मिस्टेक छ, त्यो सच्याइहाल्नु होला। यसलाई चाहिँ के भन्छ, सेफ्टी फ्याक्टर भन्छ। स्ट्रेंथ को कुरा आउँदा सेफ्टी को युज गर्नु होला। र लोड फ्याक्टर भन्दाखेरि अल्टिमेट लोड बाइ वर्किङ लोड हुन्छ। र सेफ फ्याक्टर भन्दाखेरि प्लास्टिक मोमेन्ट बाइ यील्ड मोमेन्ट हुन्छ। र डिस्ट्रिब्युसन फ्याक्टर भन्दाखेरि स्टिफनेस अफ अ मेम्बर बाइ स्टिफनेस अफ जोइंट हुन्छ। अनि 645 मा के छ, इन आर्किटेक्चरल ड्राइंग ऑल लेटर शुड बी यूनिफॉर्म इज, यसको चाहिँ सही आन्सर हुन्छ ऑल अफ द अबव। साइज एंड शेप, स्पेसिंग, स्लोप एंड शेड सबै बराबर हुनु पर्यो, यूनिफॉर्म हुनु पर्यो। अब 646 मा के रहेको छ, अ प्लेन other than the horizontal and vertical place at an angle to the principal plane is, यसलाई चाहिँ कुन प्लेन भन्छ, 646 को चाहिँ सही आन्सर हुन्छ सी, एक्सिलरी प्लेन। अब 647 मा के छ, इन आइसोमेट्रिक भ्यू द सर्कल चेन्जेस इन्टु इलिप्स मा चेन्ज हुन्छ, यसको चाहिँ सही आन्सर 647 को चाहिँ सी हुन्छ। अब 648 मा के छ, द डाइमेन्सन लाइन इज जनरली,
द डाइमेन्सन लाइन इज जनरली यसको चाहिँ सही आन्सर हुन्छ। जस्तो कि यो डाइमेन्सन लाइन भयो नि त्यसको अ थिन लाइन एन्ड कन्टिन्युअस एट मिडल, अ थिन लाइन एन्ड कन्टिन्युअस एट मिडल हुने भयो नि यसमा, त्यही भएर यसको चाहिँ सही आन्सर डी हुने हुन्छ। द रेसियो अफ द लेन्थ अफ द ड्रइङ टु द एक्चुअल लेन्थ अफ द ऑब्जेक्ट इज कल्ड रिप्रेजेन्टेटिभ फ्र्याक्सन हुन्छ। र म्यापहरूको कुरा आउँदाखेरि त्यहाँ चाहिँ स्केलको कुरा आउँछ र ओब्जेक्टहरूको कुरा आयो भने त्यसमा रिप्रेजेन्टेटिभ फ्र्याक्सन हुन्छ। बी चाहिँ यसको सही आन्सर हुन्छ। अनि एलिमेन्ट अफ कोस्ट एस्टिमेट इन्क्लुड, एलिमेन्ट अफ कोस्ट एस्टिमेट इन्क्लुड 650 को चाहिँ सही आन्सर कुन हुन्छ? 650 को चाहिँ डी आन्सर सही हुन्छ। प्रॉफिट अमाउन्ट, मटेरियल प्राइस, लेबर रेट। आजको भिडियोमा हामी 50 वटा क्वेशन डिस्कस गरियो। अर्को भिडियोमा पनि यस्तै 651 देखि लिएर 700 सम्म यस्तै गर्दा गर्दा हामी 2000 क्वेशन टोटल एक्सप्लेन को साथ तयारी गर्ने छौं। र यो 2000 चाहिँ गरिसक्दाखेरि कुनै पनि क्वेशन बाँकी रहदैन। यदि डिटेल्ड एक्सप्लेनेसनले 2000 को मात्रै यदि गर्नुभयो भने तपाईको चाहिँ धेरै नै वेटेज बढ्छ र कन्फिडेन्ट लेभल पनि हाई हुन्छ भन्ने आशा राख्दै आजको भिडियो यही इन्ड गर्न जाँदै छु। हाम्रो च्यानललाई यदि यस्तै भिडियो तपाईहरुलाई चाहियो भने तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गरेर लाइक र शेयर गर्नु होला। र अर्को भिडियो म एस्टिमेसन बिलिङहरुको लागि पनि छिटै लिएर आउँछु। त्यसको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला। हस्त साथीहरु, धन्यवाद।